किनभने तारादेवी भन्नु नै एउटा शक्तिपुञ्ज, कस्मिक एनर्जी, शक्तिको रूपमा, शक्ति स्वरूपिणी देवीको रूपमा यिनलाई लिने गरिन्छ। र यति बेला हाम्रो देशमा यो दशैंको बेलामा जताततै शक्तिकै उपासना गर्नेहरूको चाहिँ तपाईँको बाहुल्य हुन्छ। यस्तो मौकामा तपाईँहरूले जुन यो शक्ति स्वरूपिणी देवी संरक्षिकाको रूपमा रहेकी तारादेवीको वृत्तचित्र बनाउनु हो, त्यो चाहिँ याद नै एउटा उपयोगी मात्र होइन कि एउटा उपलब्धि जस्तै लाग्यो। त्यसले गर्नाले फेरि पनि म यसको सफलताको निमित्त यसको निर्माता समाजसेवी कुमार श्रेष्ठज्यूलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सर्वे वै देवा देवीमुपतस्थुः। 100 भन्दा बढी जाति, भाषा र संस्कृति बीचको एकतामा बाँधिएको छ नेपाल। त्यसैले अनेकता बीचको एकता नै नेपालको विशेषता पनि बनेको छ। त्यो एकता भनेकै नेपालको विशिष्ट जातीय संस्कृति नै हो। डाँडै पिच्छे फरक हावापानी, फरक संस्कृति, भाषा, जनजीवन नेपालको विशिष्ट विशेषता हो। एउटै भूगोलभित्र फरक जनजीवन पाइन्छ। विविध धर्म बीचको एकता विश्वमै नमुना समेत बनेको छ। धार्मिक सहिष्णुताले नै नेपाललाई सदियौंदेखि बचाएर राखेको छ। धार्मिक आधारबाट निर्माण भएको संस्कारीय पद्धति नेपालको गहना भएको छ। धार्मिक, सांस्कृतिक, भाषिक, भौगोलिक एवं जैविक विविधताको हिसाबले हिमाली राज्य नेपाललाई खुला संग्रहालय भन्न सकिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि गहिरो भूमि केचनासम्म अरुण उपत्यका, ताल तलैया, समथर फाँटहरूको प्राकृतिक विविधता पनि नेपालमै छ। सदाबहार जंगल, धान झुलेका तराईका फाँट, नागबेली परेका पहाडी नदी, खोला, अनार दाना जस्तै मिलेका चाँदीका हिमालले नेपाललाई विश्वमै प्राकृतिक सौन्दर्यको देश भनेर चिनाएको छ। पहाडका टाकुरामा पुगेर बेसीतर्फ फर्केर हेर्दा होस्, तराईका फाँटतिर हेर्दा नेपाल यज्ञमा सिँगारिएर बसेकी बेहुली जस्तै लाग्दछ। हिमाली नदीले सिन्चेको गौरीशंकर हिमालको छायामा रहेको रामेछाप जिल्ला प्राकृतिक स्रोत, साधन र सौन्दर्यले भरिएकी यज्ञकी बेहुली जस्तै लाग्दछ। सुनकोशीलाई काखीमा च्यापेर तामाकोशीलाई आफ्नै कोखबाट बगाएको छ रामेछापले। सैलुङलाई सिरानी राखेर हिमाली चिसो हावासँगै प्रत्येक दिन स्पर्श गर्ने रामेछाप जैविक विविधताको पनि खानी मानिन्छ। दुर्लभ जडीबुटीको अथाह भण्डार पाइन्छ यहाँ। त्यति मात्रै होइन, धार्मिक हिसाबले पनि रामेछापको आफ्नै विशिष्ट स्थान छ। समुद्री सतहबाट 400 देखि झण्डै 6000 मिटरसम्मको उचाइमा यो जिल्लाको भूभाग फैलिएको छ। विविध जातिको बसोबास रहेको रामेछापमा
धार्मिक आस्थाका केन्द्रबिन्दुहरू पनि प्रशस्तै छन्। हिन्दू धर्ममा देवीहरूको अलग्गै महत्त्व रहेको छ। देवीलाई प्राय सबै जातिले शक्ति माताको रूपमा मान्ने गर्दछन्। तिनै शक्ति देवीको रूपमा रामेछापको खाँडा देवी गाउँ विकास समितिमा खाँडा देवीको प्रसिद्ध मन्दिर रहेको छ। शक्ति पीठको रूपमा सदियौंदेखि भक्तजनहरूले मान्दै आएकी खाँडा देवीमा चैते दशैं र बडा दशैंका बेला ठूलो मेला लाग्ने गरेको छ। दशैंका बेला ठूलो मात्रामा पञ्चबली दिने खाँडा देवीमा वर्षैभरि भक्तजनहरू दर्शनका लागि पुग्ने गरेका छन्। यो चाहिँ भौगोलिक रूपमा पर्यटकीय क्षेत्र चाहिँ अति उत्तम हुने चाहिँ ठाउँ हो। यो विकास र प्रचारको कमीले गर्दा चाहिँ खाँडा देवी चाहिँ विकासको क्रममा पछाडि परेको छ। रामेछाप, सिन्धुली, काभ्रे, ओखलढुङ्गा, दोलखा लगायत तराईका जिल्ला र काठमाडौँबाट पनि भक्तजनहरू खाँडा देवीमा पुग्ने गरेका छन्। रामेछाप जिल्लाको पश्चिमी क्षेत्र खाँडा देवी गाउँ विकास समिति वडा नम्बर 7 मा खाँडा देवीको मन्दिर रहेको छ। प्रसिद्ध शक्तिपीठको रूपमा स्थानीय रूपमा पुजिने खाँडा देवीको उचित प्रचार प्रसारको अभावमा ओझेलमा परेको देखिन्छ। धार्मिक हिसाबले मात्र नभई पर्यटकीय दृष्टिले पनि खाँडा देवीको डाँडो मनै लोभ्याउने खालको रहेको छ। रातै लाली गुराँस फुल्ने खाँडा देवीबाट दक्षिणतर्फ विशाल महाभारत पर्वत श्रृङ्खला, नागबेली परेको नीलो सुनकोशी, टार अनि दमारले कसको मन लोभ्याउँदैन र। खाँडा देवीबाट उत्तरतर्फ दोरम्बा, गाल्पाका पहाडी हरिया डाँडाले खाँडा देवीमा पुग्दाको थकाई बिर्साउँछन्। खाँडा देवी वरपरका घना पहाडी बस्तीहरूको भ्रमणले पनि खाँडा देवीको यात्रालाई सार्थक नै बनाउँछन्। मझुवा, राकाथुम, गागल, माकादुम, भीरपानी, पकरबास, आँपचौर लगायत स्थानीय गाउँहरू पर्यटकका लागि भ्रमणको गन्तव्य बन्न सक्ने प्रशस्त सम्भावनाहरू छन्। खाँडा देवीको आसपासमै पवित्र धार्मिक स्थलहरू कुशेश्वर महादेव, मुकुटेश्वरी, सहस्रधारा, सुनापति, थानापति रहेका छन्। बनेपाबाट सिन्धुली हुँदै बर्दिवास जोड्ने 158 किलोमिटर लामो बीपी राजमार्ग हुँदै खाँडा देवीको यात्रा तय गर्न सकिन्छ। काठमाडौँबाट करिब 100 किलोमिटरको यात्रापछि खाँडा देवीको गन्तव्यमा पुग्न सकिन्छ। धुलीखेलबाट भकुण्डेसम्मको नागबेली सडक हुँदै नेपाल थोकसम्मको करिब 80 किलोमिटरको यात्रा पूरा गरेपछि प्रसिद्ध कुशेश्वर महादेवको दर्शन गर्न सकिन्छ। त्यसपछि खैरेनीको घाट तरेर
कच्ची सडकको यात्रा हुँदै पनि खाँडा देवी पुग्न सकिन्छ। खैरेनीबाट जाँदा राकाथुमको डाँडै डाँडा राताम्य गुराँसका बोट रमाइला गाउँ हेर्दैको यात्रा साँच्चै अविस्मरणीय नै हुन्छ। यात्रालाई अरू पनि बाटाहरू छन्, तर फरक बाटाका फरक स्वाद खाँडा देवी यात्राको विशेषता नै हो। बिपी राजमार्गकै मुलकोटको झोलुङ्गे पुल तरेर सितखा हुँदै कच्ची बाटोबाट पनि खाँडा देवी पुग्न सकिन्छ। यहाँबाट जाँदा घना र रमणीय नेवार बस्ती, भीर पानीको चिसो पानी चाख्दै महाभारत लेकको चिसो हावाले हम्कँदै खाँडा देवी माईको दर्शन गर्दाको आनन्द बेग्लै हुन्छ। आहा, यात्राका दुःखहरू सबै बिर्सँदै यात्रीले भन्नेछ खाँडा देवीको यात्रा नबिर्सने नै भयो। त्यस्तै मुलकोट गैरी पुछारको डफखा घाटमा रहेको झोलुङ्गे पुल तरेर पनि खाँडा देवीको यात्रालाई पूरा गर्न सकिन्छ। डफखामा रहेको घना माझी बस्तीको अवलोकन, जनजीवनको अध्ययन यो बाटोको अलग्गै विशेषता छ। डफखाबाट गए पनि सितखाबाट गए पनि चुल्ठे पानीको पानी चाहिँ पिउन नबिर्सनुहोला। रामेछापको सदरमुकाम मन्थलीबाट 21 किलोमिटरको यात्रापछि पनि खाँडा देवी पुग्न सकिन्छ। खाँडा देवी प्रचारबाट ओझेल परेको शक्तिपीठ हो। ओम सर्वे वै देवा देवी मुपतस्थु कासित्वं महादेवीति। खाँडा देवी चाहिँ अब यो हाम्रो क्षेत्रको धेरै पुरानो मन्दिर मानिन्छ। पण्डितहरू त अब यो दैत्यलाई देवीले मारिसकेपछि देवी गएर बसेको ठाउँ हो भनेर भन्छन्। यो हामीले हेर्दा पनि त्यो पुरानो अवशिष्ट पहाड छ, त्यसको सुनकोसीपट्टिको भाग पनि पहिरिएको देखिन्छ। उता भटौली खोलापट्टिको पहाड पनि अर्को अलि परसम्म पहिरेको देखिन्छ, तर त्यही भाग मात्रै चाहिँ अलि अवशिष्टको रूपमा रहेको ठाउँ हो। धेरै पुरानो छ। यसलाई अब यसको बलि दिने प्रथा त्यहाँ छ। अब बलि पनि अब त्यो क्षेत्रमा खाँडा देवीमा जति बलि दिने अन्त छैन, मात्र यसको प्रचार प्रसार अलिक कम भएको छ। खाँडा देवी सम्बन्धी स्थानीय भक्तजनमा धेरै खालका जनश्रुति र किम्बदन्तीहरू पाइन्छन्। यहाँको खाँडा देवी उत्पन्न भएको चाहिँ तपाईँको 1500 साल हो। 1500 साल माघ 15 गते उत्पन्न स्थापना भएको। त्यतिखेर तपाईँको स्थापना गर्दाखेरि यहाँको पुजारी भन्ने आलमपुर मध्यको रहेछ विष्णुधानको पुजारी। त्यहाँबाट आएपछि तपाईँको यहाँ उसको त्यो पुजारी लगभग सिद्धिसकेपछि 1904 सालमा दोरम्मको राजमानले राजाकामा निवेदन गरेपछि 1906 सालमा चाहिँ नि हाम्रो सन्तान यहाँ स्थापना भएको बसेको पुजारी। त्यसमा तपाईँको खाँडा देवी पञ्चौली गर्ने, यहाँ भैरवले रामा पूजा गर्ने, मङ्गललाई भाले पूजा गर्ने, गणेशलाई पथी पूजा गर्ने, कमललाई पथी पूजा गर्ने। यसमा त्यतिखेर तपाईँको गुठी भटौलीमा गुठी खेत दिएको थियो अरे, दिँदाखेरि त्यो तपाईँ 8-10 वर्ष भोग गरेपछि त्यो खेत लगेपछि फेरि राजा कहाँ जाएर भएपछि त्यसो होइन, अब खाँडा देवीलाई गाउँखाबाट चाहिँ मानी खाने भन्ने गाउँखा दियो। गाउँखा दिँदाखेरि तपाईँको लालमोहर तन्द्रकार भएदेखिर हुँदाखेरि त्यतिखेर तपाईँको 34 मुरी, 34 पाथी, 34 मानो, 34 मुठी उठाएर सिर्दो उठाएर खाँडा देवीको निम पूजा बिहान बेलुका निम पूजा गर्ने।
उब्रिएको रहेको पुजारीले खाने भनेर त्यहाँदेखि त्यही नै अहिलेसम्म हामी कायम गर्दैछौँ। त्यस्ता जनश्रुति र किम्वदन्ती भन्दा पनि हिमवत खण्डमा उल्लेख भए अनुसार रोशी खोला र सुनकोशीको संगम स्थलमा रहेको कुशेश्वरमा देवीले शुम्भ निशुम्भ नामका राक्षसहरूलाई वध गरी दुर्गा नदीमा खड्ग पखाली खाँडादेवी मन्दिर रहेको स्थानमा खड्ग गाडेर कालीन चोकमा अन्तर्ध्यान भएकी हुन्। खाँडादेवी मन्दिरका पुजारी तामाङ जातिको हुनुले पनि खाँडादेवी भिन्न र विशिष्ट पीठको रूपमा बुझ्न सकिन्छ। मन्दिरका पुजारी अम्बर बहादुर तामाङको जिउमा बेला बेलामा देवी चढ्ने गरेकी छन्। पुजारीमा देवी चढेका बेला बताइए अनुसार विक्रम सम्वत 1515 साल माघ 15 गते मंगलबारका दिन खाँडा देवीको शिला उत्पत्ति भएको हो। खाँडा देवीको शक्तिबाट प्रभावित भई पकरबासका बासिन्दाले मन्दिरमा चढाइएको घण्टाबाट पनि यो मन्दिर निकै पुरानो हो भन्ने तथ्य पत्ता लाग्दछ। विक्रम सम्वत 1573 सालमा चढाइएको यो घण्टा अहिले पनि मन्दिरमा देख्न सकिन्छ। नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले पूर्वी किल्लालाई बलियो बनाउन सिन्धुली गढी पछि खाँडा देवीमा सहायक गढीको रूपमा किल्ला बनाएका थिए। त्यसै किल्लामा सेनाहरू बसेका थिए। सेनाका लागि खाना पकाउन चुलो लगाई माटोको भाँडामा खाना पकाउँदा खाना पोखिने क्रम रहिरह्यो। भोका सेनाहरू आक्रोशमा आई चुलोमा खुट्टा उचाली हान्न खोज्दा खुट्टा रोकियो। अर्को भोटे जातिका सिपाहीले त्यस चुलोमाथि खुकुरी बजारे। पहिलो चोटी बजार्दा रगत निस्कियो। दोस्रो चोटी बजार्दा दूध निस्कियो। उक्त दूध बगेको ठाउँलाई दुर्गा नदी भनिँदै आएको छ। यो कुरा राजा समक्ष जाहेर भयो। राजाले ज्योतिषलाई हेराउँदा त्यस स्थलमा खाँडा देवी रहेको कुरा थाहा भयो। त्यस ताकादेखि राजाबाट पूजा कार्य सुरु भयो भन्ने जनविश्वास रहँदै आएको छ। अंग्रेजसँगको लडाईँ जित्नका लागि पृथ्वीनारायण शाहले खाँडा देवीसँग आशीर्वाद लिएको जनश्रुति पाइन्छ। सिन्धुली गढीको लडाईँमा विजय प्राप्त गरेपछि खाँडा देवीको शिलालाई राजधानीमा ल्याई राख्ने योजना राजाले बनाएका थिए। शिला ल्याउनका लागि आफ्ना सेनालाई आदेश दिए। सेनाले कतै पनि नबिसाई ल्याएको शिलालाई साँगामा ल्याएर बिसाउँदा खाँडा देवीको शिला अलप भएछ। तेस्रो पटक भक्तपुरको खोपी ढुङ्गामा ल्याएर बिसाउँदा खाँडा देवीको शिला फेरि पनि अलप भएछ। कसै गरे पनि खाँडा देवीको शिला ल्याउन नसकेपछि पृथ्वीनारायण शाहले त्यही बेलादेखि कमला माईलाई परेवा, मङ्गला देवीलाई भाले, भैरव देवीलाई राँगा र खाँडा देवीलाई हाँस र बोका बलि दिन भनी हुकुम भएको थियो भन्ने जनश्रुति सुन्न पाइन्छ। मन्दिर वरपरका 12 ख्वा गाउँ र 18 ख्वा गाउँबाट मानापाथी उठाई
दैनिक नित्य पूजा, बडा दशैं र चैते दशैंमा सरकारको नामबाट पूजा दिनुपर्ने र बाँकी रहेको पुजारीले खाने चलन अहिले पनि रहिआएको छ। चैते दशैं बडा दशैंमा बलि भोग दुर्गा 9मा खानादेवीको सेवा गरिकन पुजारीहरूले चैते दशैं बडा दशैं हाँस समेत पर्यो समेत तेल 5 मुठी धागो समेत गराइकन चैते दशैं बडा दशैंमा सेवा गर्नु भनिकन सरकारको जय मनाउनु भनेको छ। तर सरकारकोबाट चाहिँ जय मनाउनु त सरकारको नाम गरेर पूजा गरेको छ। हामीहरूको यहाँ हामीले अहिले 80 वर्ष भयो मैले, तर खानादेवीको लागि सरकारबाट कुनै बेसी प्रबन्ध आएको छैन। दशैंमा सयौंको संख्यामा खाँडा देवीमा पञ्चबली चढाइन्छ। यो मन्दिर रामेछाप जिल्लाकै बढी बलि चढाइने मन्दिर हो। खाँडा देवीलाई राजधानी ल्याउन नसक्नुको पनि रोचक प्रसङ्ग छ। रामेछाप गेलुका सनमान पहरी र दुमना पहरीको कोखबाट सुकुमाया पहरी भन्ने 32 लक्षणयुक्त कन्या जन्मिएकी थिइन्। 32 लक्षणले युक्त सुकुमायालाई रानी बनाउन राजाले दरबारमा लगेछन्। दरबारमा सुकुमाया खुसी नभएपछि राजाले उनलाई गेलुमा नै फर्काइदिएछन्। गेलु आउने क्रममा खाँडा देवी नेर आइपुगेपछि सुकुमाया अलप भइछन् र तितेपातीको छाप्रो बनाएर मान्छेदेखि अदृश्य भएर बसिछन्। अहिले पनि दशैंका बेला छानो स्वरूप मन्दिरमा तितेपाती चढाउने गरिन्छ। पूजामा लान्छ है, एक मुरी परेको